विदेशी नागरिकता लिएको थाहा नभई नेपाली नागरिकता खारेज नहुने रविको मुद्दामा गृह मन्त्रालयको जवाफ। अहिलेको अवस्थामा सुकुम्बासी बस्ती हटाउन सहयोग नगर्ने गृह मन्त्रालयको काठमाडौँ महानगरपालिकालाई जवाफ। आज पृथ्वी जयन्ती, पृथ्वीनारायण शाहको योगदान स्मरण गरिँदै सरकारद्वारा सार्वजनिक बिदाको घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभाको असाधारण समर्थन। प्रचण्डलाई प्रधानमन्त्रीमा 238 सांसदको मत, विपक्षमा जम्मा 2 मत पर्यो। संसदका अधिकांश दलहरूले प्रचण्डलाई विश्वासको मत दिएपछि अब को हुन्छ विपक्षी दलको नेता? कानुनी व्यवस्था के छ त? यसको बारेमा पुरै जानकारी। संसदबाट कानुन बनाएर रेशम चौधरीलाई रिहा गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टोक्ति। क्रान्तिकारिताको प्रदर्शनले निर्वाचन परिणाम राम्रो देखिन भन्दै दौरा सुरुवालमा प्रचण्डको स्पष्टीकरण। प्रधानमन्त्री सहित 4वटै सुरक्षा निकायका प्रमुख आज गोरखा जाँदै। सभामुखको चुनाव आगामी माघ 5 गते हुने। कांग्रेसले फालेको जालमा माछा पर्नेवाला छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। गठबन्धन हाइज्याक भएको थियो, त्यसलाई करेक्सन गर्यौं भन्दै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको टिप्पणी। कांग्रेसको प्रमुख प्रतिपक्षको भूमिका सुरक्षित रहेको कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको दाबी। प्रचण्डलाई समर्थन गरेर राप्रपा पनि लोकतन्त्रकै बाटोमा आएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको आरोप। भयभरका सबैले सरकारलाई समर्थन दिनु डरलाग्दो अवस्था रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको धारणा। विश्वासको मत दिन्छौं तर माग पूरा नभएसम्म प्रतिपक्षमा बस्छौं भन्दै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको भनाई। जथाभावी प्रतिनिधि सभा विघटन गर्न पाइँदैन, ख्याल होस् भन्दै ओलीको प्रतिवाद गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चेतावनी। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीले एमालेसँग माग्यो लिखित प्रतिबद्धता। कांग्रेसको केन्द्रीय समितिको बैठक 19 दिनपछि सर्यो। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले पुसको 29 गते विश्वासको मत लिने। पृथ्वी जयन्तीलाई पुनर्स्थापित गर्नु जनआन्दोलनको मर्म र भावना विपरीत रहेको जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई। इन्द्रेणी कम्प्लेक्सको पार्किङमा विस्फोटक पदार्थ राखेको आरोपमा 1 जना पक्राउ। अनुदानको रासायनिक मल कालोबजारी गरेको आरोपमा व्यापारी पक्राउ। नेप्सेमा तीव्र उतार चढाव बीच 21.34 अङ्कको गिरावट। कारोबार रकम 7 अर्ब 65 करोड पुग्यो। समयमै विवरण नबुझाउने 3 शेयर ब्रोकर कारबाहीमा परे। अर्थले रोक्यो सेक्युरिटी प्रिन्टिङको 4.5 अर्बको ठेक्का। ब्राजिलका सरकारी भवनहरूमा भएको आक्रमणको संयुक्त राष्ट्रसङ्घका महासचिवद्वारा निन्दा। राखेपले एसियाडका लागि माघको दोस्रो सातादेखि प्रशिक्षण सुरु गर्ने। बी डिभिजन लिग आगामी चैत 15 गतेदेखि तयारी खर्च बढाइयो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी गर्भ अवस्थामा महिलाहरूले के खाने र कति खाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल पुसको 27 गते बुधबार ईस्वीसम्म सन् 2023 जनवरी 11 तारिक। आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस। यहाँहरू सम्पूर्णलाई पृथ्वी जयन्तीको राष्ट्रिय एकता दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू, देश तथा विदेशका प्रमुख घटनाक्रमहरू कहाँ के भइरहेको छ सम्पूर्ण जानकारी छोटकरी रूपमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि यो च्यानललाई, हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। रविको मुद्दामा गृह मन्त्रालयले जवाफ पठाएको प्रसङ्गबाट। गृह मन्त्रालयले उपप्रधानमन्त्री रवि लामिछानेको मुद्दामा विदेशी मुलुकको नागरिकता लिएको आधिकारिक जानकारी नहुँदासम्म नेपाली नागरिकता खारेज नहुने भनी सर्वोच्च अदालतमा लिखित जवाफ पठाएको छ। कुनै नेपाली नागरिकले अन्य देशको नागरिकता प्राप्त गरेको जानकारी तोडिएको अधिकारीलाई आधिकारिक रूपमा प्राप्त नभएसम्म तोकिएको अधिकारीले त्यस्तो व्यक्ति नेपाली नागरिक कायम नरहेको भनी अनुमान गरी कारबाही प्रक्रिया अगाडि बढाउन मिल्ने देखिँदैन। गृहले 20 पुसमा सर्वोच्च अदालतमा पठाएको लिखित जवाफमा भनिएको छ। गृह मन्त्रालय
मन्त्रालयका सचिव विनोद कुमार सिंहले नागरिकता ऐन 2063 को दफा 10(1) लाई उद्धृत गर्नु भएको छ, जसमा लेखिएको छ कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन, तर विदेशी मुलुकको नागरिकता प्राप्त गरेको नेपालको आधिकारिक निकायलाई जानकारी हुनुपर्ने गृहको जिकिर छ। 2050 फागुन 10 मा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रमाणपत्र लिनुभएका लामिछानेले 2014 फेब्रुअरी 21 तदनुसार 2070 फागुन 9 मा अमेरिकाको नागरिकता लिनुभएको थियो। कुनै नेपालीले विदेशी मुलुकको नागरिकता लिएको स्वतः जानकारी नहुने भन्दै गृह मन्त्रालयले तोकिएको अधिकारीलाई कानुन बमोजिम जानकारी भएमा मात्रै नागरिकता खारेजीको कारबाही अगाडि बढ्ने बताएको छ। गृह मन्त्रालयले नागरिकता सम्बन्धी विषयमा निर्णय गर्ने अधिकार सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई तोकेको छ। गृह मन्त्रालयले लामिछाने विरुद्धको उजुरी दर्ता हुनासाथ 2079 मक्सिर 25 मा थप छानबिन र अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी र अन्य कागजात पठाएको जनाएको छ। छानबिन र अनुसन्धान प्रक्रिया चलिरहेको बेला नागरिकता खारेजीको माग राख्नु अनुचित हुने भन्दै गृह मन्त्रालयले रिट निवेदन खारेज हुनुपर्ने माग गरेको छ। गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध परेको उजुरीको स्पष्टीकरणका क्रममा निर्वाचन आयोगमा सम्बन्धित व्यक्तिले सूचित नगरेको अवस्थामा सरकारले नागरिकता रद्द गर्न नसक्ने जिकिर गर्नु भएको थियो। न मैले आफ्नो नागरिकता परित्याग गरी पाऊँ भनी कहिले निवेदन दिएको थिएँ। लामिछानेले निर्वाचन आयोगमा बुझाएको स्पष्टीकरणमा भनिएको थियो न नेपाल सरकारले मेरो नागरिकता रद्द वा बद्दर गरेको छ। गृह मन्त्रालयले पठाएको लिखित जवाफ रवि लामिछानेले आफू निर्वाचित हुनु अघि निर्वाचन आयोगमा दिएको स्पष्टीकरणसँग मिल्दोजुल्दो छ। यो मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा माघ 11 मा पूर्ण सुनवाई गर्ने जनाइएको छ। दर्शक महानुभाव, रवि लामिछानेको नागरिकता प्रकरण के हुन सक्ला अथवा अहिलेको मुद्दाको विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संघीय सरकारले तत्कालै अवस्थामा डोजर चलाएर थापाथली स्थित बागमती नदी किनारका अनाधिकृत संरचना र बस्ती हटाउन नसघाउने जनाएको छ। बस्तीमा डोजर चलाउन सुरक्षा सहयोग मागेको काठमाडौँ महानगरपालिकालाई गृह मन्त्रालयले घुमाउरो रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन सहयोग गर्न नसकिने जवाफ दिएको छ। पुस 13 मा महानगरपालिकाले सहयोग माग्दै लेखेको पत्रको जवाफ दिँदै गृह मन्त्रालयले छलफल समन्वय पूर्व तयारी नभएसम्म सहयोग नहुने बताएको हो। पुस 19 मा गृहले लेखेको जवाफी पत्रमा सीधा शब्दमा अस्वीकार नगरिए पनि महानगरपालिकाले कानुन बमोजिमको प्रक्रिया पूरा गरेको अवस्थामा सहयोग हुने गृहको पत्रमा उल्लेख गरिएको छ। सार्वजनिक सम्पत्ति र नदी किनारका मापदण्ड अनुसारको क्षेत्रको संरक्षण गर्ने कार्यमा मन्त्रालयको सदैव सकारात्मक सहयोग रहनेछ। पत्रमा भनिएको छ उल्लेखित विषयमा कानुन बमोजिमको प्रक्रिया पूरा गरी सरोकारवाला सबै पक्षसँग आवश्यक छलफल तथा समन्वय गरी पर्याप्त पूर्व तयारी सहित समग्र समस्या समाधान गर्ने महानगरको अग्रसरतालाई मन्त्रालयको पूर्ण सहयोग रहनेछ। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले तोकिएको विधि कानुन र प्रक्रिया अनुसार महानगरले चालेको कदममा गृह मन्त्रालयले सघाउने बताउनु भएको छ। गृहको यो जवाफले सुकुम्बासीको पहिचान र व्यवस्थापन नगरी बस्तीमै डोजर चलाउने महानगरको योजनालाई थप धक्का लागेको छ। गृहको पत्र अनुसार तत्कालकै अवस्थामा महानगरपालिकाले आफ्नै सुरक्षा बल प्रयोग गरेर मात्रै बस्ती हटाउन सक्ने अवस्था सृजना भएको हो। महानगरपालिकाका एक अधिकारी गृहको पत्र अनुसार अगाडि बढ्ने हो भने सुकुम्बासी बस्ती हटाउन महानगरपालिकाले राष्ट्रिय भूमि आयोग मार्फत प्रक्रिया अगाडि बढाउन सक्ने अवस्था आएको बताउनु भएको छ। 2079 भदौ 9 मा भूमि आयोगका अध्यक्ष केशव निरौला र मेयर बालेन्द्र शाह बालेनबीच भएको समझदारी अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान र प्रमाणीकरणका लागि आयोगले महानगरलाई आवश्यक कार्यविधि उपलब्ध गराउनेछ। यसका लागि कार्ययोजना बनाएर काम गर्ने समझदारी आयोग र महानगरपालिका बीच भएको जनाइएको छ। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्दै आज पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाइँदैछ। गोर्खाली राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा विक्रम सम्वत 1779 पुस 27 गते जन्मिनुभएका शाहले 2224 राज्यमा छरिएर रहेका राज्यहरूलाई एकीकृत गरेर आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। भौगोलिक रूपमा नेपाल एकीकरण गरेकालाई शाहलाई राष्ट्र निर्माताको उपमा समेत दिने गरिएको छ। यद्यपि उहाँको आलोचना पनि उत्तिकै हुने गरेको छ। आलोचकहरूले एकल जाति, नस्ल, एकल संस्कृति, एकल धर्म र सम्प्रदायको वर्चस्व स्थापित गरेको भन्दै उहाँ राष्ट्र निर्माता नभएको तर्क पनि गर्ने गरेका छन्। पृथ्वी जयन्तीको अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। सत्ता घटक राष्ट्रिय प्रजातन्त्र पार्टीको सिफारिसमा न्यूनतम साझा कार्यक्रम मार्फत सरकारले पुस 27 गतेलाई राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीमा बिदा सार्वजनिक बिदा दिने निर्णय गरेको हो र गृह मन्त्रालयले यसको सूचना पनि निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत विभिन्न ठाउँमा
विभिन्न सङ्घ संस्थाले आज विविध कार्यक्रम गरी पृथ्वी जयन्ती मनाउँदैछन्। यसैबीच नेपाली सेनाले गोरखाबाट सुरु गरेको पदयात्रा टर्च लाइट र्याली सिंहदरबार अगाडि पुगेर आज समापन गरिँदैछ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा गोरखाबाट काठमाडौँसम्म हिँडेको बाटो हुँदै पदयात्रा गरिएको हो। दर्शक महानुभाव, पृथ्वीनारायण शाहको योगदान, उहाँले गरेको त्यतिखेरको 22-24 राज्यहरूको एकीकरण प्रति तपाईँको धारणा के छ? राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति तपाईँको टिप्पणी के छ? उहाँलाई के भनेर तपाईँ चिन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत मागेको सम्बन्धी प्रस्तावको पक्षमा प्रतिनिधि सभाका 275 सदस्यमध्ये 268 जनाले मतदान गरेका छन्। कुल 270 जनाले मतदान गरेकोमा 268 मत प्रचण्डको पक्षमा परेको छ। नेपाली कङ्ग्रेसबाट निर्वाचित टेकबहादुर गुरुङ निलम्बित हुनुहुन्छ भने कङ्ग्रेसका अरू 3 जना सांसद बैठकमा अनुपस्थित रहेको जनाइएको छ। बैठकको अध्यक्षता गर्नुभएका पशुपति शमशेर राणाले मतदानमा भाग लिनु भएन। प्रधानमन्त्रीलाई उहाँको दल नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, स्वतन्त्र सांसदहरू अमरेश कुमार सिंह, प्रभु शाह र योगेन्द्र मण्डलले मत दिनुभएको छ। प्रधानमन्त्रीलाई नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले भने विश्वासको मत दिनुभएको छैन। नेपाली कङ्ग्रेसले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि अब विपक्षी दलको नेता को बन्ने भन्ने प्रश्न उठेको छ। प्रचण्डले प्रधानमन्त्री पदका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष दाबी पेश गर्दा समर्थन नगरेको कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल बन्ने र कङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा विपक्षी दलका नेता बन्ने अनुमान थियो। तर संसदमा कङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073 को दफा 2(1) अनुसार मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेक प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा त्योभन्दा बढी सदस्य भएको दलहरूमध्ये सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेता विपक्षी दलको नेता बन्नेछन्। अहिले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिनेमा राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल मात्रै हुनुहुन्छ। उहाँहरू दलको तर्फबाट संसदमा एक जना मात्र सांसद हुनुहुन्छ। ऐनको अर्को बुँदामा मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेक प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा त्योभन्दा बढी सदस्य भएको कुनै पनि दल नभएमा प्रतिनिधि सभा वा राष्ट्रिय सभाको सभामुख वा अध्यक्षले तोकिदिएको दलको नेता विपक्षी दलको नेता बन्न पाउने व्यवस्था छ। यो व्यवस्था अनुसार राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल मध्ये एकजनालाई सभामुखले विपक्षी दलको नेता तोक्न पाउनेछन्। प्रतिनिधि सभामा विपक्षी दलको सुविधा उपसभामुख सरह हुनेछ। यस्तै विपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य लगायत विभिन्न निकायमा सहभागी हुन पाउने व्यवस्था रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानुनसम्मत ढङ्गले रेशम चौधरीलाई रिहा गराउने बताउनु भएको छ। प्रतिनिधि सभामा विश्वासको मत माग्नुभएका उहाँले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले संसदबाट कानुन बनाएर रेशम चौधरीलाई कानुनसम्मत ढङ्गले रिहा गराउने बताउनुभयो। तराई मधेस अन्य राजनैतिक दलसँग विगतमा भएको समझदारीका आधारमा अध्यादेश बनाएर भए पनि रेशम चौधरी सहित नेता कार्यकर्तालाई छुटाउन पहल गरेको पनि उहाँले बताउनुभयो। तर संसद सुरु भइसकेकाले अब संसदबाटै कानुन बनाएर रेशम चौधरीको रिहाई गर्ने उहाँको भनाइ छ। अब त सदन सुरु भइसक्यो। अब कानुनसम्मत ढङ्गले उहाँसहित अरू त्यस किसिमले बन्दी बनाइएका सबै नेता कार्यकर्तालाई छुटाउने वातावरण बनाइन्छ उहाँले भन्नुभएको छ। आफूले यस विषयमा सत्ता साझेदार दलको संयन्त्रमा पनि छलफल गरिसकेको भन्दै प्रधानमन्त्री प्रचण्डले संयन्त्रको बैठकमा पनि छिटोभन्दा छिटो पहल गर्ने सहमति भएको बताउनुभयो। रेशम चौधरीको मुद्दा अदालतमा पुगिसकेका कारण केही जटिलता भने रहेको भन्दै उहाँले भन्नुभएको छ। ऐनको समुचित व्यवस्था गरेर अन्यायपूर्ण रूपमा बन्दी बनाइएकाहरूलाई छुटाउने पहल गर्छौँ उहाँको भनाइ छ। आफूले सार्वजनिक समारोहमा रेशम चौधरीलाई अन्याय भएको र त्यसबाट न्याय दिनुपर्छ भन्दै आएको पनि प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कहिल्यै दौरा सुरुवाल विरोधी नरहेको स्पष्टीकरण दिनुभएको छ। तर आफू जुन राजनीतिक प्रक्रियाबाट आए त्यसमा अरू नै सहज भएको र त्यही लगाएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले 11 पुसमा शपथ लिने क्रममा दौरा सुरुवाल लगाउनु भएको थियो। मङ्गलबार विश्वासको मत लिने दिन पनि उहाँ दौरा सुरुवाल लगाएर संसदमा जानु भएको थियो। विश्वासको मत दिन आफूले राखेको प्रस्तावमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रचण्डले दौरा सुरुवाल लगाउनुको कारण पनि खुलाउनु भएको छ। शान्तिपूर्ण
राजनीतिमा आएपछि पार्टीका नेताहरू मन्त्री हुँदा जे रुचि लाग्छ त्यही लगाउनुस् भन्ने गरेको र आफूलाई पनि उपयुक्त समयमा दौरा सुरुवाल लगाउँछु भन्ने लागेको उहाँले सुनाउनु भयो। प्रचण्डले अघि भन्नुभयो, प्रतिस्पर्धाको शान्तिपूर्ण राजनीतिमा आएपछि आम जनताको भावनालाई सम्बोधन गर्न सकिएन भने क्रान्तिकारिताको प्रदर्शनले निर्वाचनमा परिणाम राम्रो पनि देखिन मैले उहाँको भनाइ छ। उहाँले यसो भन्दै गर्दा संसद बैठकमा हाँसो छायो। त्यसपछि प्रचण्डले पनि हाँस्दै भन्नुभयो, लगाउने जतिले जितेका छन् नलगाउनेले हारेका छन् भनेपछि त उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले दौरा सुरुवाल लगाउने निर्णयमा पनि कसरी पुगे भनेर सुनाउनु भयो। उहाँका अनुसार प्रधानमन्त्री हुँदै गर्दा राष्ट्रपतिले दौरा सुरुवालमा हेर्न मन छ भन्नुभएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेका साथै आफ्नै पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले दौरा सुरुवाल लगाउनुपर्छ भनेपछि आफूले विचार गरौँला भनेको उहाँले सुनाउनु भयो। दौरा सुरुवाल लगाउन सक्ने विषय सञ्चार माध्यममा आएपछि मानिसहरूको प्रतिक्रिया पनि हेरेको भन्दै प्रचण्डले भन्नुभयो, नेगेटिभ कमेन्ट एउटै देखिन, पोजिटिभ मात्र आएको देखेपछि अब मैले यो निर्णय लिनै पर्ने भयो। जनअभिमत अनुसार मैले पनि लगाएको मात्र हुँ उहाँको भनाइ छ। दौरा सुरुवाल लगाउने बानी पार्न प्रयास भइरहेको भन्दै उहाँले अप्ठ्यारो पर्ने गरी बढी चर्चा नगरिदिन समेत आग्रह गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित 4वटै सुरक्षा निकायका प्रमुख आज गोर्खा जाँदैछन्। प्रधानमन्त्री दाहाल आजदेखि सुरु हुने 11औं गोर्खा महोत्सवको उद्घाटन गर्न जान लाग्नु भएको हो। त्यस्तै 301औं पृथ्वी जयन्तीको अवसरमा गोर्खाको सदरमुकाम ठुलो आँगनमा निर्माण गरिएको पृथ्वीनारायण शाहको शालिग अनावरण तथा राष्ट्र निर्माता सलामी शुभारम्भ गर्न नेपाली सेनाका प्रमुख प्रभुराम शर्मा पनि गोर्खा जान लाग्नु भएको छ। उहाँको साथमा सशस्त्र प्रहरीका महानिरीक्षक राजु हरियाल, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख एवं मुख्य अनुसन्धान निर्देशक उत्तरराज थापा पनि सहभागी हुने प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्ड महोत्सव उद्घाटनका लागि उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ सहित दिउँसो 12 बजेदेखि 1 बजेको समयमा हेलिकप्टर मार्फत पुग्ने प्रमुख जिल्ला अधिकारी आचार्यको भनाइरहेको छ। सुरक्षा निकायका प्रमुखहरू भने दिउँसो 3 बजे हुने शालिग अनावरण कार्यक्रमका लागि त्यसको झण्डै 1 घण्टा अघि हेलिकप्टरबाट गोर्खा सदरमुकाम पुग्ने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभएको छ। सभामुख चयनका लागि माघको 5 गते चुनाव हुने भएको छ। संघीय संसद सचिवालयले सभामुख चयनका लागि माघ 3 गते सूचना निकाल्नेछ। प्रतिनिधि सभाका सदस्यले आफू मध्येबाट एकजनालाई सभामुख चयन गर्नेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएपछि प्रतिनिधि सभाको बैठक माघ 5 गते बस्ने गरी सकिएको छ। दर्शक महानुभाव, संसदबाट सभामुख को बन्न सक्छ, तपाईलाई के लाग्छ अथवा को बन्नुपर्छ जस्तो लाग्छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने नेपाली कङ्ग्रेसको निर्णयप्रति आशंका गर्नुभएको छ। उहाँले कङ्ग्रेसको समर्थनभित्र कुनै जाल भएको हुन सक्ने बताउनुभयो। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा धारणा राख्दै उहाँले कङ्ग्रेसले समर्थन गरेर जाल वा ढोक्सा थापेको भए त्यसमा माछा नपर्ने बताउनुभयो। जाल हो भने म भन्न चाहन्छु, ढोक्सा हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तो हुनेछ जाल, ओलीले भन्नुभएको छ। उहाँले अगाडि भन्नुभएको छ, केही यसभित्र भोलिका निम्ति अरू खालका कुरा सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ, किनभने त्यस खोल्सीबाट ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन उहाँको भनाइ छ। एमाले अध्यक्ष ओलीले कङ्ग्रेसको समर्थनभित्र जाल नभई सदा सहायता छ भने स्वागत योग्य रहेको पनि बताउनुभयो। नेपाली कङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेर विश्वासको मत समेत दिएको छ। नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले संविधान जोगाउन बनेको गठबन्धन हाइज्याक भएपछि करेक्सन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कङ्ग्रेसले विश्वासको मत दिएको बताउनुभयो। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै 2 वर्ष अघि संविधान जोगाउन बनेको 5 दलीय गठबन्धन हाइज्याक भएपछि कोर्स करेक्सनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कङ्ग्रेसले विश्वासको मत दिएको बताउनु भएको हो। उहाँले भन्नुभएको छ, गठबन्धन हाइज्याक भएको थियो, त्यसलाई करेक्सन गर्ने उद्देश्यले पनि मतदान गरेर संविधान बचाएर मुलुकको सङ्कटलाई टार्ने एउटा प्रयास गरेका छौं उहाँको भनाइ छ। उहाँले संविधानमाथि आइपरेको खतरा बचाउनका लागि समर्थन गरेको बताउनुभयो। उहाँले राष्ट्रिय परिस्थिति पेचिलो बन्दै गएकाले आर्थिक, सामाजिक र राजनीतिक सबै परिस्थिति एक ठाउँ आउनुको विकल्प नभएकाले पनि यो बेलामा नेपालका सबै शक्तिहरू एक ठाउँमा उभिएर राष्ट्रिय सहमति र राष्ट्रिय एकता कायम गर्न आवश्यक भएको पनि बताउनु भएको छ। उहाँले कङ्ग्रेसले कुनै पनि संवैधानिक भाग लिनका लागि भन्दा पनि संविधानमाथि आइपरेका खतरालाई हृदयङ्गम गरेर संविधान बचाउनका लागि मतदान गरेको बताउनु भएको छ।
नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिए पनि कांग्रेसको प्रतिपक्षी भूमिका सुरक्षित रहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले परिस्थिति हेरेर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको बताउनुभयो। 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा पनि हामी प्रमुख प्रतिपक्षमा थियौँ। त्यो बेला पनि त्यस बेलाको परिस्थितिलाई ध्यानमा राखेर हामीले विश्वासको मत दिएका थियौँ। त्यही अनुसार यसपटक पनि मुलुकको परिस्थितिको ध्यान राख्दै परिस्थितिलाई बुझेर हामीले विश्वासको मत दिएको हो। प्रमुख प्रतिपक्षको भूमिका सुरक्षित रहन्छ, बोलेरै भोट हालेका छौँ उहाँले भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णयप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आलोचना गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले संसदमा असाधारण समर्थन पाएपछि अध्यक्ष थापाले सामाजिक सञ्जाल मार्फत राप्रपाको निर्णयको आलोचना गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्दै सुशासन र समृद्धिको निम्ति सरकारलाई समर्थन गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको अनुरोध शिरोधार्य गरी सरकारलाई समर्थन गर्ने राप्रपाको निर्णय रमाइलो लाग्यो उहाँले लेख्नु भएको छ। यो निर्णयसँगै राप्रपा पनि लोकतन्त्रको बाटोमा आएको थापाको टिप्पणी छ। राप्रपा नेपालका अध्यक्ष थापाले लेख्नु भएको छ, अन्ततः राज संस्थालाई डिप फ्रिजमा थन्काएर उहाँहरू पनि लोकतन्त्रको बाटोमा आउनुभयो। राजेन्द्र लिङ्गदेनसँग पार्टी अध्यक्षमा पराजित भएपछि थापाले राप्रपा नेपाल नामको छुट्टै पार्टी गठन गर्नुभएको छ। नेकपा एमालेको समर्थनमा मकवानपुरबाट सूर्य चिन्ह लिएर चुनाव लड्नुभएका उहाँ गत प्रतिनिधि सभा निर्वाचनमा पराजित हुनुभएको थियो। दर्शक महानुभाव, कमल थापाको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रमुख प्रतिपक्षी दलले पनि सरकारलाई समर्थन गरेको डरलाग्दो दृश्य नेपालमा देखिएको बताउनुभयो। नेपाली कांग्रेसले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको प्रति कटाक्ष गर्दै उहाँले नेपालमा विचित्रको दृश्य देखिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा उहाँले भन्नुभएको छ, संसदीय व्यवस्थामा प्रतिपक्ष हुन्छ, मैले जानेको संसदीय व्यवस्था त त्यस्तो हो। नेपालमा त आज विचित्र के भयो भने भयभरका सबै सरकारमा सामेल हुने, सरकारलाई समर्थन गर्ने, यहाँभन्दा हाई सन्चो सत्तापक्षमा बस्नेलाई के हुन्छ उहाँको प्रश्न छ। अध्यक्ष केसीले संसदमा शक्तिशाली प्रतिपक्ष भएन भने सरकार निरङ्कुश हुने पनि बताउनुभयो। कांग्रेसले दिएको समर्थनभित्र कुनै अदृश्य खेल हुन सक्ने पनि उहाँले आशंका गर्नुभएको छ। बलियो शक्तिशाली प्रतिपक्षी भएन भने त्यो सरकार निरङ्कुश हुन्छ, त्यसले जे मन लाग्यो उही गर्छ। सबै साथीहरूलाई सरकारमा सामेल भएर विगतमा भएका आफ्नो गल्ती कमजोरी ढाक्ने, त्यही भित्र लडामती गरेर एउटालाई पन्छाउने, अर्को फेरि सरकारमा आउने ताल त होइन यो उहाँले भन्नुभएको छ। सरकारलाई समर्थन दिएको दलले समर्थन फिर्ता लिँदा पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्थाको स्मरण गर्दै उहाँले कांग्रेसले अहिले समर्थन दिएर पछि सरकारलाई अप्ठ्यारो पार्ने रणनीति हुन सक्ने आशंका पनि व्यक्त गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने तर सरकारमा सहभागी नहुने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले रेशम चौधरी सहित थारूबन्दीहरू रिहा नभएसम्म आफूहरू प्रतिपक्षमै बस्ने बताउनु भएको छ। तपाईँको सरकारलाई विश्वासको मत दिन्छौँ किनभने राष्ट्रपति समक्ष हस्ताक्षर गरेर समर्थन जनाइसकेपछि हामी झुटा हुन चाहँदैनौँ उहाँले प्रधानमन्त्रीलाई भन्नुभएको छ। धेरै माननीयलाई लाग्ला विश्वासको मत दिएर पनि किन प्रतिपक्षमा भन्ने, यसको उत्तर सँगै छ उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले दिएको मौखिक वाचा पूरा भएको भए आफूहरू सत्ता पक्षकै कुर्सीमा बस्ने थियौँ भन्दै अध्यक्ष श्रेष्ठले भन्नुभयो, जबसम्म हाम्रो माग पूरा हुँदैन तबसम्म हामी प्रतिपक्षकै कुर्सीमा बस्नेछौँ उहाँको भनाइ छ। प्रधानमन्त्री नियुक्तिका लागि प्रचण्डलाई समर्थन गरेपछि आफूहरू निरन्तर मतदाताको सम्पर्कमा रहेको भन्दै उहाँले मतदाताले सरकारमा नजान खबरदारी गरेको पनि बताउनुभयो। मतदाताहरूले हामीलाई भनेका छन् सम्पूर्ण कारागारमा रहेका थारूबन्दीहरूको रिहा नभएसम्म मन्त्रालयको दैलो नटेक्नु अध्यक्ष श्रेष्ठले भन्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन गर्न पाइन्छ भन्ने मान्यता सत्ता गठबन्धनकै हो भनेर प्रधानमन्त्रीलाई सोध्नु भएको छ। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै एकीकृत समाजवादीका अध्यक्ष नेपालले कसैको लहरको भरमा प्रतिनिधि सभा विघटन गर्न नपाइने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम नली उहाँले संसद विघटन गर्न पाइन्छ भनेको सुनेको भन्दै उहाँले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो, यो मान्यता यो गठबन्धनको हो? यदि यो हो भने खतरनाक
खतरनाक संकेत दिन्छ उहाँको भनाइरहेको छ। ओलीले बेलायत, भारत, जापानमा पनि संसद विघटन हुने गरेको र 2059 सालमा शेरबहादुर देउवाले पनि संसद विघटन गरेको उल्लेख गर्नुभएको थियो। त्यसमा अध्यक्ष नेपालले प्रश्न गर्नुभयो, के यो ब्रिटेन हो, के यो भारत हो, के यो पुरानो नेपाल हो, के यो 2051 सालको सरकार हो, कि यो 2058 सालको शेरबहादुर देउवाको समयको सरकार हो? होइन। 2072 को संविधान बनाउने क्रममा विगतको अनुभवका आधारमा शासकीय प्रणालीमा धेरै सुधार गरेको र विगतका त्रुटिहरू नदोहोर्याउने प्रतिबद्धता गरेको भन्दै उहाँले भन्नुभयो, प्रधानमन्त्रीले जथाभावी प्रतिनिधि सभा विघटन गर्न पाउँदैन, ख्याल होस्। त्यो काम गरेर प्रतिगमनको कदम चालिएको हो, त्यो फेरि नहोस् उहाँको भनाइरहेको छ। गठबन्धनले विगतको गल्तीबाट शिक्षा लिएको होला, आत्मआलोचना पनि गरिसकेको होला भन्ने लागेको, तर संसदमा गर्जिएको देख्दा अचम्म लागेको उहाँले सुनाउनु भयो। प्रधानमन्त्रीलाई आफू खुसी संसद विघटन गर्ने अधिकार संविधानले नदिएको र सर्वोच्च अदालतले पनि व्याख्या गरिसकेको भन्दै अध्यक्ष नेपालले त्यस्तो गोलचक्करमा नफस्न आग्रह पनि गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेको नेतृत्वमा सरकार गठन गर्न नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाई लगायतका मुद्दामा लिखित प्रतिबद्धता माग गरेको छ। नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता रामेश्वर चौधरीले प्रदेश सरकार गठनमा समर्थन गर्ने विषयमा अहिलेसम्म कुनै निर्णय नभएको बताउँदै पार्टीले उठाएका माग मुद्दाका विषयमा लिखित प्रतिबद्धता दिनुपर्ने माग अगाडि सारिएको जानकारी दिनुभएको छ। चौधरीले पार्टीले उठाएका माग मुद्दा सम्बोधन गर्ने विषयमा लिखित प्रतिबद्धता नआएमा प्रतिपक्षमा बस्ने पनि बताउनुभयो। तर नागरिक उन्मुक्ति पार्टीको प्रतिनिधि सभाका प्रमुख सचेतक गंगा प्रसाद चौधरीले भने अहिलेकै गठबन्धनको नेतृत्वमा सुदूरपश्चिम प्रदेश सरकार गठन हुने र त्यसमा आफ्नो पार्टीले बाहिरै बसेर समर्थन गर्ने बताउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक 19 दिनपछि सारिएको छ। पुस 28 बिहीबारका लागि बोलाइएको बैठक 19 दिन पर सारिएको हो। अब केन्द्रीय समितिको बैठक 15 माघको दिउँसो 1 बजे बस्ने तय भएको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। केन्द्रीय समितिको बैठकमा पदाधिकारी एवं सदस्यहरूलाई बोलाइएको छ। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले पुसको 29 गते विश्वासको मत लिने हुनु भएको छ। मंगलबार भएको छलफलबाट शुक्रबार मुख्यमन्त्रीले विश्वासको मत लिने निर्णय भएको बिना विभागीय मन्त्री पञ्चराम गुरुङले जानकारी दिनुभयो। बिहान गरेको छलफलबाट विश्वासको मत लिने भन्ने भएको छ, बाँकी छलफलमै छौं उहाँले भन्नुभएको छ। नेकपा एमालेका खगराज अधिकारीले नेकपा एमाले, माओवादी, राप्रपा र राजीव गुरुङ, दीपक मनाङे सहित 33 जनाको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनु भएको छ। 60 सिट संख्या रहेको गण्डकी प्रदेशमा बहुमत पुर्याउन 31 सिट चाहिन्छ। अधिकारीले प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दाबी पेश गर्दा एमालेका 22, माओवादीका 8 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 2 र एकीकृत समाजवादीका 1 जना गरी 33 जना सांसदको समर्थन रहेको थियो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राजतन्त्रात्मक निरङ्कुश पञ्चायती व्यवस्थाले स्थापित गरेको पृथ्वी जयन्तीलाई प्रचण्ड सरकारले पुनर्स्थापित गर्नु जनआन्दोलनको मर्म र भावना विपरीत भएको बताउनु भएको छ। पृथ्वी जयन्तीका अवसरमा सरकारले 27 गते अर्थात् आज सार्वजनिक बिदा दिने निर्णय गरेपछि उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै यसको विरोध गर्नु भएको हो। यो कार्यले शहीदहरूको अपमान गर्ने र यसले विविधतामा एकता होइन, एकतामा विभेद, असमानता र विविधता उत्पन्न गर्ने पनि यादवको दाबी रहेको छ। जसपाले सरकारको साझा न्यूनतम कार्यक्रममा पृथ्वी जयन्तीलाई समेट्ने विषयमा असहमति राखेपछि त्यसलाई पूर्णता दिने क्रममा हटाइएको थियो, तर सरकारले आज सार्वजनिक बिदा दिने निर्णय गरेपछि जसपाले यसको विरोध गरेको छ। दर्शक महानुभाव, उपेन्द्र यादवको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रहरीले काठमाडौँको बिजुली बजार स्थित इन्द्रेणी कम्प्लेक्सको पार्किङमा विस्फोटक पदार्थ राखेको आरोपमा 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुरको गोदावरी नगरपालिका 10 घर भएका 33 वर्षीय महेश केसी खत्री रहेको जनाइएको छ। प्रहरी वृत्त नयाँ बानेश्वरबाट खटिएको नेपाल प्रहरीको टोलीले उनलाई गोदावरीबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि विस्फोटक पदार्थ ऐन कसुर मुद्दा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनले 2068 साल वैशाख 13 गते इन्द्रेणी कम्प्लेक्स का सञ्चालकलाई फोन मार्फत फिरौती रकम माग गरेको प्रहरीको आरोप पनि रहेको छ। रासायनिक मलको कालोबजारी गरेको आरोपमा प्रहरीले बाराको कलैया उपमहानगरपालिका 18 मोतीसर टोल बस्ने उमेश कुमार शाहलाई पक्राउ गरेको छ। सरकारी अनुदानमा ल्याएको मल किसानलाई सहुलियत दरमा बिक्री गर्नुपर्नेमा बढी मुनाफा लिई बिक्री गरेर कालोबजारी गरेको आरोपमा उनी पक्राउ परेका हुन्। उमेशले फेटा गाउँपालिका 1 भलुही चोकमा सञ्चालन गरेको श्रीराम स्टोर्स
कीटनाशक पसलबाट विभिन्न रासायनिक मल 123 बोरा समेत बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाका अनुसार पुस 22 गते दिउँसो प्रहरीले श्री राम स्टोर्सबाट 123 बोरा मल बरामद गरी जिल्ला प्रशासन कार्यालय बाराको प्रतिनिधिको रोहवरमा सिलबन्दी गर्नुका साथै सञ्चालक उमेशलाई पक्राउ गरेको जनाइएको छ। उनी विरुद्ध कालोबजारी मुद्दामा जिल्ला प्रशासन कार्यालय बाराबाट अनुसन्धानका लागि 5 दिनको म्याद अनुमति लिई हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। शेयर बजारमा तीव्र उतार चढावका बीच बजार परिसूचक नेप्से 0.96% गिरावट भएर बन्द भएको छ। साताको तेस्रो कारोबारको दिन मंगलबार बजार परिसूचक नेप्से 79.42 अङ्कको उतार चढाव हुँदा कारोबार रकम पनि बढेर 7.5 अर्ब नागेको छ। मंगलबार बजार परिसूचक नेप्से 21.34 अङ्कले घटेर 2190.42 अङ्कमा बन्द हुँदा इन्ट्राडे कारोबारमा नेप्से 2277.61 को उच्च बिन्दु 2178.91 अङ्कसम्म झरेको थियो। बजारलाई लिड गर्ने बैंकिङ उपसूचकमा वृद्धिका बावजुद अधिकांश उपसूचकमा गिरावट हुँदा नेप्सेमा पनि गिरावट भएको छ। संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शेयर बजारमा आएको सकारात्मक परिवर्तनलाई नयाँ सरकारप्रतिको जनताको भरोसाको सङ्केत मारिएको बताइरहँदा शेयर बजारमा भने एकै दिन 79.42 अङ्कको उतार चढाव देखिएको थियो। बजारमा तीव्र उतार चढाव हुँदा सानो कित्तामा धेरै सङ्ख्यामा शेयर कारोबार भएको छ। बैंकिङ उपसूचक 0.60% ले वृद्धि हुँदा वित्त कम्पनी उपसूचक 4.31% र होटल तथा पर्यटन उपसूचक 3.41% ले गिरावट भएको छ। गत बिहीबार आइतबार र सोमबार लगातार 3 कारोबारको दिन 5 अर्ब माथिको कारोबार भएको बजारमा मंगलबार कारोबार रकम बढेर 7.5 अर्ब नागेको छ। कुल 1,09,967 वटा कारोबारमा 2,08,43,952 किता शेयर किनबेच हुँदा 7 अर्ब 65,88,24,000 को कारोबार भएको छ। जसमध्ये गान्धी ग्रुप पावरको 21,21,01,000 को कारोबार भएको छ। त्यस्तै अपी पावरको 20,67,09,000 र रेडी पावरको 18,15,33,000 को कारोबार भएको जनाइएको छ। मंगलबार नेप्सेमा कुल 209 कम्पनीको शेयर कारोबार भएकोमा 151 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 53 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 5 कम्पनीको शेयर मूल्य स्थिर छ। मंगलबार बाराई हाइड्रो पावरको शेयर मूल्य 9.99% ले बढेर सकारात्मक सर्किट लेभलमा बन्द हुँदा सिंगटी हाइड्रो पावरको शेयर मूल्य 8.45% र विन नेपाल लघुवित्तको शेयर मूल्य 8.30% ले वृद्धि भएको छ। यता तारागाउँ रेजेन्सी होटलको शेयर मूल्य 8.74% ले गिरावट हुँदा बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनीको शेयर मूल्य 7.47% र रिभर्स फल्स हाइड्रो पावर कम्पनीको शेयर मूल्य 6.83% ले गिरावट भएको जनाइएको छ। नेपाल धितोपत्र बोर्डले समयमा विवरण नबुझाउने 3 वटा शेयर ब्रोकर कम्पनीलाई कारबाही गरेको छ। सनी सेक्युरिटिज ब्रोकर नम्बर 42, इम्पेरियल सेक्युरिटिज ब्रोकर नम्बर 45 र त्रिशूल सेक्युरिटिज कम्पनी ब्रोकर नम्बर 29 कारबाहीमा परेका हुन्। नियामकीय व्यवस्थालाई अटेर गर्दै बोर्डले मागेका विवरण तथा प्रतिवेदन सहित नियमित रूपमा त्रैमासिक आर्थिक प्रतिवेदन पेश नगर्ने 3 वटा कम्पनी कारबाहीमा परेको जनाइएको छ। बोर्डको सञ्चालक समिति बैठकले पुस 24 मा 3 वटै धितोपत्र दलाल व्यवसायलाई पनि कारबाही गर्ने निर्णय गरेको बोर्डका अधिकारीले बताएका छन्। तोकिएको समयमा प्रतिवेदन पेश नगरेकाले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 82 अनुसार पनि सेक्युरिटिजलाई 10,000 रुपैयाँ जरिवाना गराइएको जनाइएको छ। त्रैमासिक आर्थिक प्रतिवेदन समयमा पेश नगरेको इम्पेरियल सेक्युरिटिज कम्पनीलाई धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 104 अनुसार 75,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरिएको बोर्ड स्रोतले जनाएको छ। त्रिशूल सेक्युरिटिजलाई पनि धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 104 अनुसार 75,000 रुपैयाँ जरिवाना गर्ने निर्णय भएको बोर्डले जनाएको छ। सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङले काभ्रेको बनेपामा बनाउन खोजेको नयाँ भवन निर्माण प्रक्रिया अगाडि नबढ्ने भएको छ। गत 12 असोजमा दिएको 4 अर्ब 50 करोडको स्रोत सुनिश्चितताको सहमतिलाई अर्थ मन्त्रालयले स्थगन गरेको छ। यसले सुरक्षण मुद्रण केन्द्रलाई भवनको ठेक्का तत्काल नलाग्ने भएको छ। प्रेस राख्न मिल्ने भूकम्प प्रतिरोधी विशेष प्राविधिक भवन बनाउन अर्थले यस्तो सहमति दिएको थियो। नयाँ सरकारको पुस 11 मा बसेको मन्त्री परिषदको पहिलो बैठकले मितव्ययिता कायम गर्ने गरी गरेको निर्णयअनुसार तत्काल उक्त भवन आवश्यक नरहेको ठहर गर्दै अर्थ मन्त्रालयले भवन निर्माणका लागि दिएको सहमति स्थगन गरेको स्रोतले बताएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्ने सरकारको निर्णय विगतदेखि नै विवादमा पर्दै आएको
जनाएको छ। यसकै लागि विदेशी कम्पनीको एजेन्ट विजय मिश्रसँग कमिसनको बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिनु परेको थियो। गत असोजमा अर्थ मन्त्रालयले यसअघि नेपाल सरकारको महत्त्वपूर्ण कागजात तथा कार्डहरू छपाईमा सहजता आउने र सुरक्षण फिचरहरू पनि भरपर्दो हुने भन्दै भवन निर्माणका लागि सहमति दिएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले ब्राजिलका सरकारी भवनहरूमा भएको आक्रमणको निन्दा गरेका छन्। गएको सोमबार ब्राजिलको संसद भवन, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा आक्रमण भएको थियो। गएको अक्टोबरमा भएको राष्ट्रपतीय चुनावमा हारेका कट्टर दक्षिणपन्थी नेता जायर बोल्सोनारोका समर्थकहरू संसद र सर्वोच्च अदालतभित्र प्रवेश गरेका थिए भने राष्ट्रपति भवनलाई घेरेर आक्रमण गरेका थिए। राष्ट्रसङ्घका महासचिव गुटेरेसले भने यो कदमलाई लोकतन्त्रमाथिको उपहास भन्दै निन्दा गरेका छन्। महासचिव गुटेरेसले नागरिक र प्रजातान्त्रिक संस्थाको इच्छालाई सम्मान गर्नुपर्नेमा पनि जोड दिएका छन्। यसअघि ट्विट गरी अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि ब्राजिलका प्रजातान्त्रिक संस्थाहरूप्रति आफ्नो देशको पूर्ण समर्थन रहेको पनि उल्लेख गरेका छन्। त्यसैगरी अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले पनि आक्रमणको निन्दा गरेका छन्। लुइज इनाइसो लुला दा सिल्भाले ब्राजिलको राष्ट्रपतिको पदभार ग्रहण गरेदेखि बोल्सोनारोका समर्थकहरूले विरोध गरेका कारण सदन चल्न सकेको छैन। आक्रमणमा संलग्न रहेको आरोपमा झण्डै 300 जना पक्राउ परेको जनाइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले मित्र राष्ट्र चीनको हाङझाओमा हुने 19औं एसियाली खेलकुदको तयारीलाई लक्षित गरी खेलाडीको नियमित प्रशिक्षण माघ दोस्रो सातादेखि सुरु गर्ने जनाएको छ। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको उपस्थितिमा हाई पर्फर्मेन्स कमिटीका ज्येष्ठ सदस्य हरिहर श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले यस्तो निर्णय गरेको जनाइएको छ। नेपालले एसियाली खेलकुदमा सहभागिता जनाउने सम्भावित 23 खेलको नियमित प्रशिक्षण 90 दिनको हुनेछ। प्रशिक्षणमा करिब 514 खेलाडी तथा करिब 66 प्रशिक्षकको सहभागिता रहनेछ। नियमित पछि क्रमैसँग विशेष बन्द र वैदेशिक प्रशिक्षण हुने जनाइएको छ। प्रशिक्षण सुरु हुनु अघि माघ 2 देखि 4 गते सम्बन्धित खेलका राष्ट्रिय सङ्घ तथा मुख्य प्रशिक्षकलाई छलफलका लागि बोलाउने निर्णय पनि बैठकले गरेको छ। बैठकमा केही खेलका लागि विदेशी प्रशिक्षक झिकाउने तथा केही खेलका प्रतिभावान खेलाडीलाई वैदेशिक प्रशिक्षणमा पठाउने विषयमा पनि छलफल भएको थियो। यसअघि गत जेठ असारमा 1.5 महिना एसियन गेमका लागि प्रशिक्षण सञ्चालन गरिएको थियो। तर सेप्टेम्बर 2022 मा हुने भनिएको एसियन गेम्स 1 वर्षपछि सरेर प्रशिक्षण रोकिएको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक बी डिभिजन लिग फुटबल चैत 15 गतेदेखि सुरु गर्ने घोषणा गरेको छ। मङ्गलबार एन्फा पदाधिकारी र बी डिभिजन क्लबका प्रतिनिधि बीचको छलफलको लिगको मिति टुङ्गो लागेको हो। एन्फाले बी डिभिजन क्लबहरूका लागि प्रदान गर्ने तयारी खर्चमा पनि वृद्धि गरेको छ। 12,50,000बाट बढाएर नयाँ सिजनका लागि बी डिभिजन क्लबले 14,50,000 रुपैयाँ पाउने भएका छन्। लिगका लागि क्लबहरू माघ मसान्तसम्म टिम दर्ता गरिसक्नु पर्नेछ भने चैत 7 गतेसम्म खेलाडी दर्ता दिइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले गर्भावस्थामा के खाने, कति खाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई, यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्नो आफन्तजन, परिवारजन, इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। अधिकांश महिलाहरूलाई गर्भावस्थामा कति खानेकुरा खाने भन्ने कुराको कन्फ्युजन छ अथवा भनौँ न दुविधा हुन्छ। बेलायतको नेसनल च्यारिटी पार्टनरसिपले गरेको एक सर्वेक्षणको नतिजाले पनि यस्तै देखाएको छ। यो प्रश्नको सही उत्तर 1/3 महिलाहरूलाई मात्र थाहा भएको सर्वेक्षणमा देखिएको छ। बेलायतमा मानिसको स्वास्थ्य अनुगमन गर्ने एजेन्सी NICE को सल्लाह अनुसार महिलालाई गर्भावस्थाको पहिलो 6 महिनामा अतिरिक्त क्यालोरीको आवश्यकता पर्दैन। तर गर्भावस्थाको अन्तिम 3 महिनामा महिलाहरूले हरेक दिन 200 अतिरिक्त क्यालोरी लिनुपर्छ। जैतुनको तेलमा पकाएको 2 रोटीमा धेरै क्यालोरी पाइन्छ। गर्भमा रहेको बच्चाका लागि राष्ट्रिय परोपकारी साझेदारीले गर्भवती महिलाहरूलाई उनीहरूको खानेकुरा र पेय पदार्थको जानकारी नपुगिरहेको बताएको छ। सर्वेक्षणमा भाग लिने 2100 महिलाहरूमध्ये 1/3 गर्भावस्थामा हरेक दिन 300 क्यालोरी वा सोभन्दा बढी उपभोग गर्नुपर्छ भन्ने बताएका थिए। सामान्यतया महिलाले गर्भावस्थामा 2 व्यक्तिका लागि पुग्ने खाना खानुपर्छ, एउटा आफ्नो लागि र अर्को गर्भमा रहेको बच्चाका लागि। राष्ट्रिय परोपकारी साझेदारीले यो मिथकलाई हटाउन रोयल कलेज अफ ओब्स्टेट्रिसियन्स एन्ड गायनोकोलोजिस्ट RCOG सँग काम गरेको जनाइएको छ। त्यसैले कति खानुपर्छ त? प्रश्न उठ्न सक्छ कि गर्भावस्थामा महिलाले कति खाने त? गर्भवती महिलाहरूलाई सामान्यतया हरेक दिन 2000 क्यालोरी चाहिन्छ। यसमा खाना र पेय दुवै समावेश छ। फलफुल र तरकारी, कार्बोहाइड्रेट, पास्ता र आलु, प्रोटिन, दाल, माछा, अन्डा र मासु, दुध, दही जस्ता दुग्धजन्य पदार्थ र चिल्लो पदार्थ सन्तुलित हुनुपर्ने चिकित्सकहरू बताउँछन्। रोयल कलेज अफ ओब्स्टेट्रिसियन्स
ओबस्टेट्रिसियन्स एन्ड गाइनोकोलोजिस्टका प्रोफेसर जेनिस राइमर भन्छन् कि गर्भावस्थामा धेरै खाँदा महिलालाई हानि पुग्न सक्छ। उनी भन्छन् गर्भावस्थामा महिलाहरू यति मोटा हुन्छन् कि गर्भपतनको जोखिम बढ्न सक्छ। उनीहरूलाई उच्च रक्तचाप र मधुमेहको खतरा हुन सक्छ। समय अघि नै बच्चाको जन्म हुन सक्छ। सिजेरियन डेलिभरी गर्नुपर्ने हुन सक्छ। दर्शक महानुभाव, आज हामीले गर्भावस्थामा के खाने, कति खाने भन्ने विषयवस्तु जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँका धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।